नेकपा एमालेका अगाडि झुक्यो सरकार। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन तयार। छानबिन समितिका लागि उच्चस्तरीय समितिको मस्यौदा तयार भएको जानकारी। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको छुट्टै छलफल। के भयो छलफलमा यसको विषयमा पुरै जानकारी। शीर्ष नेताहरूको बैठकको साँची बस्नु भनेकै बदनाम हुनु मात्रै हो भन्दै रवि लामिछानेको टिप्पणी। ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्री विजय कुमार गक्षदार र पूर्व राज्यमन्त्री सञ्जय शाहसँग सिआइबीले लियो बयान। डम्बर श्रेष्ठ भने फरार। सिआइबीले सरकारी वकिलको कार्यालयमा उझायो बालुवाटार जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन। सिआइबीको अनुसन्धानमा अदालतको भन्दा गठबन्धनको आदेश हाबी भएको दाबी। निर्णयकर्तालाई बनाइएन प्रतिवादी। ललिता निवास जग्गा प्रकरणमा प्रधानमन्त्रीलाई साक्षी मात्रै राखियो र 4 पूर्व मन्त्री सहित 286 जनालाई मुद्दा चलाउन सिफारिस गरिएको खुलासा। ललिता निवास जग्गा प्रकरणमा सचिव कृष्णबहादुर राउतलाई मुद्दा नचलाउन सिआइबीको राय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नआएपछि शीर्ष नेताहरूको बैठक बस्न सकेन। संसद बैठक आज नचल्ने शीतल निवासमा माधव कुमार नेपालले भने मलाई देख्नुपर्छ भनेर ओली बैठकमा आएनन्। एकीकृत समाजवादीको छायाले गर्दा सर्वदलीय बैठकमा नेकपा एमाले नआएको माधव नेपालको टिप्पणी। राजनीतिक रूपमा सक्रियता आफूले नदेखाएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संसद सञ्चालन गर्ने सहमतिको नजिक पुगेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। स्वार्थपूर्ति भए सदन चल्न दिने नत्र अवरोध गर्ने एमालेको निर्लज्ज चरित्र हो भन्दै नेपाली कांग्रेसका नेता नयन सिंह महरको टिप्पणी। भ्रष्टाचारका खोलिएका फाइल पनि बन्द हुने खतरा बढेको नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको आरोप। कोशी प्रदेश सरकार विरुद्ध अदालत जाँदै नेकपा एमाले। चाबाहिलको गंगा हिट्टीमा काठमाडौँ महानगरपालिकाले चलायो डोजर। भाडामा बसेकाहरूको भयो बिचल्ली। निजामती कर्मचारीलाई विवाहको बिदा दिने। थारू क्लस्टर छुट्याएर आरक्षणको व्यवस्था। त्रिवीले ढाड सेक्ने गरी बढायो इन्जिनियरिङ स्नातकको शुल्क। विद्यार्थी संगठनहरू आन्दोलित। त्रिवीको पुस्तकालयमा अध्ययन गर्दा वर्षको 1100 रुपियाँ तिर्नुपर्ने विद्यार्थी आक्रोशित। धेरैजसो क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। 1-2 स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। दाङमा अपहरणपछि बन्धक बनाएर कुटपिट गरेको आरोपमा 7 जना पक्राउ। नवलपुरको दाउन्नेमा बस पल्टँदा 29 जना घाइते। 17 घण्टापछि खुल्यो मुगलिन नारायणगढ सडक खण्ड। हास्य कलाकार जितु नेपालको हास्यव्यङ्गी गाई जात्रा 2080 मा देउबाले देश छोडेर जाँदै। नेपाली फिल्म गोर्खा वारियरलाई शुभकामना दिँदै बेलायती प्रधानमन्त्रीले लेखे पत्र। नयाँ भरतपुर सब स्टेशन र हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइनको उद्घाटन। शेयर बजार 17.5 अङ्कले बढ्यो। 1 अर्ब 33 करोड रुपियाँको शेयर कारोबार। थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन स्वदेश फर्कना साथ जेल चलान। विरोधका बीच परमाणु दूषित पानी बिहिबारबाट समुद्रमा फाल्ने जापानको निर्णय। जिम्बाब्वेमा अगस्तको 23 मा आम निर्वाचन हुँदै। चीनका किसान काटिएको धानको गाँजबाट पनि पुनः धान फलाउन सफल भए। वाग्नरका प्रमुखको भिडियो सम्बोधन अफ्रिकालाई स्वतन्त्र बनाउन खटिएको छु। आइसिसी वुमेन्स टी20 एसिया क्षेत्र छनौटको 4 देश सम्मिलित सिरिजको पहिलो खेलमा हङकङलाई 6 विकेटले हराउँदै नेपालको सुखद सुरुवात। र ब्याडमिन्टन एसिया क्षेत्रीय जुनियर च्याम्पियनशिप 2023 मा नेपालकी दिलासा राणा र इहाना सर्सनको जोडी अन्डर 15 डबल्समा फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समितिको मस्यौदा तयार भएको प्रसङ्गबाट। सुन तस्करी छानबिनका लागि बनाउने उच्चस्तरीय समितिको प्रारम्भिक मस्यौदा तयार भएको छ। सिंहदरबारमा बसेको प्रमुख 3 दलका नेताहरू सम्मिलित कार्यदलले सो उच्चस्तरीय छानबिन समितिको मस्यौदा तयार पारेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार बोलाउनु भएको सर्वदलीय बैठकमा सरकार र सो प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन सहमत भएपछि एमाले उपाध्यक्ष सुभाष चन्द्र नेवाङ, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहनु भएको कार्यदललाई यसको मस्यौदा तयार पार्ने जिम्मेवारी दिइएको थियो। सोही जिम्मेवारी अनुसार आफूहरूले यसको मस्यौदा तयार पारेको र सर्वदलीय बैठकमा पेश गर्न लागेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पछिल्लो सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राख्दै गत साउन 10 गतेदेखि संसद बैठक अवरुद्ध गर्दै आएको थियो। सोमबार बसेको बैठकमा भने सत्तापक्ष सो समिति बनाउन सहमत भएपछि दलहरूले त्यसको मस्यौदा तयार पार्न कार्यदल नै गठन गरेका थिए। अब बस्ने सर्वदलीय बैठकले सो मस्यौदामाथि छलफल गरी सो समितिको कार्यादेश र संरचना टुङ्गो लगाएपछि संसद बैठक सुचारू हुने नेताहरूले बताएका छन्।
सिंहदरबारमा सर्वदलीय बैठकमा भेला भएका शीर्ष नेता सामान्य जमघट गरेर उठे लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र गृहमन्त्री नारायण काजी श्रेष्ठ छुट्टै छलफलमा जुट्नु भएको छ। अरू नेताहरू हिँडेपछि उहाँहरू 3 जना मात्रै बस्नुभयो। यसअघि आइतबारको सर्वदलीय बैठकमा देउवाले बालकृष्ण खाँड र टोपबहादुर रायमाझी लगायतका नेताहरूलाई अनावश्यक रूपमा दुःख दिएको र माओवादीका नेताहरूलाई भने प्रमाण भेटिँदा पनि उन्मुक्ति दिएको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीप्रति रोष प्रकट गर्नुभएको थियो। एउटाले पोलेकै भरमा पक्राउ गरेर राजनीति सिद्ध्याउन गृहमन्त्री नारायण काजी श्रेष्ठले कृष्णबहादुर महराको केसमा पनि उन्मुक्ति दिएको भन्दै देउवाले प्रश्न समेत उठाउनु भएको थियो। देउवाले सुन तस्करीको नैतिक जिम्मा गृहमन्त्रीले लिनुपर्ने समेत बताउनु भएको थियो। देउवा उच्च स्तरीय आयोग बनाएर यसको नीतिगत छानबिनमा समेत सकारात्मक देखिनु भएको थियो। प्रचण्डमाथि गठबन्धन प्रमुख घटक कांग्रेसको समेत दबावका कारण उच्च स्तरीय समिति बनाउन सरकार लचक भएको छ। एमालेको माग पूरा भएको छ। खास गरी उच्च स्तरीय समिति बनाउने होइन, सीआईबीले नै यसको अनुसन्धान गर्छ भन्ने सरकार अन्ततः साउनको 10 गतेदेखि संसद बैठक अवरुद्ध गरेर सत्तारूढ गठबन्धनलाई गलाएरै भए पनि नेकपा एमालेले आफ्नो पक्षमा नतिजा ल्याएको छ र उच्च स्तरीय छानबिन समिति गठन भएको छ। सुन तस्करी र नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानप्रति असन्तुष्ट देउवाले केही दिन अघि नारायण काजी श्रेष्ठलाई समेत निवासमा बोलाएर भेट्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेकै बदनाम हुनु मात्रै भएको बताउनु भएको छ। सर्वदलीय बैठकपछि उहाँले अब अरू बैठकमा आफूहरू नजाने सङ्केत गर्नु भएको छ। उहाँले भन्नुभयो, शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेकै बदनाम हुनु हो, यसको खासै अर्थ हुँदैन। सम्भवतः अब हामी उहाँहरूलाई नै टोङ्ग्याउन दिन्छौँ। यो सामान्य कुरालाई पनि लम्ब्याउन मलाई यो साक्षी बस्नुको कुनै अर्थ छैन। हामी कसरी अगाडि बढ्ने भन्ने बारे छलफल गर्छौँ, उहाँको भनाइ छ। समितिको विषयलाई टुङ्ग्याएर संसद चलाउने तयारी रहेको थियो, तर प्रधान न्यायाधीशको शपथ र नेकपा एमालेका अध्यक्ष ओलीको स्वास्थ्य अवस्थालाई देखाएर बैठक सारेपछि उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री विजय कुमार गक्षदार र पूर्व राज्यमन्त्री सञ्जय शाहसँग बयान लिएको छ। पक्राउ पूर्जी जारी भएका पूर्व मन्त्री चन्द्रदेव जोशीसँग पनि सीआईबीले बयान लिएको बताइएको छ। यसअघि आइतबार राति पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र सोमबार डाक्टर बाबुराम भट्टराईसँग पनि सीआईबीले बयान कागज गराएको छ। बालुवाटारको सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न भएको भन्दै सीआईबीले पूर्व मन्त्रीहरू विजय कुमार गक्षदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ तथा राज्यमन्त्री सञ्जय शाह विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। यही प्रकरणमा पक्राउ पूर्जी जारी भएका पूर्व मन्त्री डम्बर श्रेष्ठ र तत्कालीन सहसचिव नारायण गोपाल मलेगो लगायतका कर्मचारी भनी फरार रहेको सीआईबी स्रोतले बताएको छ। सीआईबीका एसएसपी दिनेश आचार्यले अनुसन्धान प्रक्रिया लगभग सकिएकाले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने र बाहिरको जग्गा प्रखाल भित्र पार्दा त्यहाँ रहेका मोहीलाई सट्टा भर्नामा जग्गा दिने निर्णय गरेको थियो। महिला सट्टा भर्ना दिनुपर्ने राय सहितको प्रस्ताव तत्कालीन भूमि सुधार मन्त्री विजय कुमार गक्षदार र सो राय सहितको मिसिल तयार पार्ने काम सहसचिव नारायण गोपाल मलेगोले गर्नुभएको थियो। मोहीलाई सट्टा भर्ना दिने क्रममा हुँदैन भएको मोही खडा भएर भूमाफियाको कब्जामा सरकारी जग्गा गएको पाइएपछि उनीहरू यो प्रकरणमा मुछिएको बताइएको छ। यसैबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा उझाएको छ। जिल्ला न्यायाधिवक्ता महेश खत्रीले ललिता निवासको संगठित र कीर्ति मुद्दामा सीआईबीले अनुसन्धान प्रतिवेदन सहित सक्कल र नक्कल फाइलहरू जिल्ला सरकारी वकिलको कार्यालयमा उझाएको जानकारी दिनुभयो। साथै उहाँले मिसिल अध्ययन भएपछि अभियोजन कार्य अगाडि बढ्ने बताउनु भएको छ। ललिता निवास जग्गा प्रकरणमा आरोपीलाई पक्राउ गरेको 60 दिनभित्र अभियोजन गर्नुपर्ने जानकारी गराउँदै उहाँले भन्नुभयो, आगामी शुक्रबार वा शनिबार सार्वजनिक बिदा भएकाले आइतबार जसरी भए पनि अदालत पठाउनु पर्ने अवस्था देखिन्छ। त्यही अनुसार टिम गठन भएर अभियोजन प्रक्रिया सुरु हुन्छ, उहाँको भनाइ छ। सीआईबीले गरेको अनुसन्धान 2049 देखि 2070 सालसम्म 5 पटक गरी बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको खुलासा भएको छ। यसमध्ये 2066 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा 25 रोपनी भन्दा बढी जग्गा प्लटिङको बाटो बनाउन र मोहीका नाममा दर्ता हुन पुगेको बताइएको छ। माधव नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने र बाहिरको जग्गा पर्खालभित्र पार्दा त्यहाँ रहेका मोहीलाई सट्टा भर्नामा जग्गा दिने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन हुँदा प्रधानमन्त्री निवासमा 27 रोपनी 7 आना 2 पैसा एक दाम जग्गा थपिनु पर्ने थियो। तर मन्त्री परिषदले नै सरकारी जग्गामा हुँदैन भएको मोही खडा गरेर उनीहरूलाई अन्यत्र व्यवस्थापन गर्ने भनी निर्णय गर्यो र बालुवाटारको पर्खालभित्र थपिनु पर्ने जग्गाको करिब आधा हिस्सा मोहीका नाममा सारेर भूमाफियाको कब्जामा गएको अनुसन्धान अधिकृतहरूको निष्कर्ष छ। प्रधानमन्त्री कार्यालयको परिपत्र भन्दै समर्जङ कम्पनीको नाममा रहेको राजकुलु र सरकारी जग्गामा मोही कायम हुने गरी निर्णय भएको थियो। यो निर्णयको कारण धेरै सार्वजनिक सरकारी र गुठी समेतका जग्गा हिनामिना भएको
भएको अधिकृतहरू बताउने गरेका छन्। 2069 माघ 5 मा मालपोत कार्यालय दिल्ली बजारले ललिता निवासमा रहेको 60 आना जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्ने निर्णय गरेको थियो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन मन्त्री परिषदले यसबारेमा सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको हो। ललिता निवासमा बाँकी रहेको जग्गा हत्याउन भूमाफियाहरूले नक्कली गुठी खडा गरेर त्यसमा फर्जी मोही राखेर सरकारी जग्गा व्यक्तिको नाममा सारेको अधिकृतहरू बताउँछन्। यो प्रस्ताव मन्त्री परिषदमा पठाउन भूमिका खेलेको आरोपमा तत्कालीन मन्त्री विजय कुमार कक्षदार, चन्द्रदेव जोशी लगायत पनि मुछिएको बताइएको छ। यसैबीच सर्वोच्च अदालतको आदेशलाई उपेक्षा गर्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूलाई जोगाएर रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सत्ता गठबन्धनको निर्देशनपछि बयान लिनबाट समेत हच्किएको सिआइबीले घरमै गएर पूर्व प्रधानमन्त्रीहरूसँग घटना विवरण कागज गरी सरकारी साक्षी बनाउने गरी अनुसन्धानलाई पूर्णता दिएको बताइएको छ। सिआइबीले बुझाएको अनुसन्धान प्रतिवेदनमा पूर्व मन्त्रीहरू विजय कुमार कक्षदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह टक्लालाई प्रतिवादी बनाइएको छ। त्यस्तै पूर्व सचिवहरू दीप बस्नेत, दिनेश अधिकारी, छविराज पन्त, युवराज भूषाल र नारायण गोपाल मलिगोला पनि प्रतिवादी बनाइएको छ। त्यसबेलाका खरदार सुब्बा लगायत सरकारी कर्मचारी र जग्गा किन्ने व्यक्तिहरूलाई प्रतिवादी बनाएर सिआइबीले बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र मुख्य सचिव लीलामणि पौडेललाई भने जोगाइएको छ। जबकि सर्वोच्च अदालतले खरदार सुब्बा र जग्गा किन्ने व्यक्ति होइन नीतिगत निर्णय गर्ने व्यक्तिहरूलाई अनुसन्धानमा ल्याउन आदेश दिएको थियो। तर गठबन्धन बैठकले पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान नगर्न सिआइबीलाई निर्देशन दिएपछि लोकलाजका लागि मात्रै घटना विवरण कागजमा हस्ताक्षर गराएर उन्मुक्ति दिएको बताइएको छ। यसैबीच भालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अनुसन्धान सकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। सरकारी लिखत कीर्ति र सङ्गठित अपराधको कसुरमा 57 दिनसम्म अनुसन्धान गरेर ब्युरोले 200 जना भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गर्दै सरकारी वकिलको कार्यालय काठमाडौँमा रायसहितको प्रतिवेदन बुझाएको हो। यो प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको पनि बयान लिएको थियो। तर उनीहरूलाई साक्षीका रूपमा बयान कागज मात्र गराइएको छ, प्रतिवादी बनाउन सिफारिस नगरिएको बताइएको छ। प्रहरीले यो प्रकरणमा सोमबार बेलुकी पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता विजय कुमार कक्षदारसँग पनि बयान लिएको थियो। पूर्व मन्त्री चन्द्रदेव जोशी, पूर्व राज्यमन्त्री सञ्जय शाहसँग पनि बयान भइसकेको छ। पूर्व मन्त्री डम्बर श्रेष्ठ भने फरार रहेकाले बयान लिन नसकेको सिआइबीको भनाइ छ। 4 जना पूर्व मन्त्रीलाई भने प्रतिवादी बनाइएको सिआइबीका एक अधिकृतले बताएका छन्। सिआइबीले ललिता निवासको जग्गा 4 पटक गरेर हडपिएको निष्कर्षसहित 4 वटा छुट्टा छुट्टै राय सहितको प्रतिवेदन बुझाएको छ। मुद्दा नम्बर 24 मा 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको निष्कर्षसहित प्रहरीले 209 जना विरुद्ध पक्राउ पर्जी लिएको थियो। त्यस्तै मुद्दा नम्बर 25 मा नक्कली पशुपति टिकिन्छा गुठी खडा गरेर 4 रोपनी 14 आना 2 पैसा 2 दाम जग्गा हिनामिना गरेको प्रहरीको निष्कर्ष रहेको जनाइएको छ। त्यस्तै मुद्दा नम्बर 26 मा छुट जग्गा दर्ता गर्ने नाममा 12 आना 2 पैसा जग्गा हिनामिना भएको प्रहरीले जनाएको छ। त्यसमा 13 जना संलग्न रहेको प्रहरीले जनाएको छ। अघिल्लो मुद्दा नम्बर 25 मा 4 रोपनी 14 आना 2 पैसा 2 दाम जग्गा हिनामिना गरेको प्रहरीले निष्कर्ष निकालेको छ। त्यसमा 110 जना संलग्न रहेको प्रहरीको निष्कर्ष छ। त्यही आधारमा प्रहरीले 110 जना विरुद्ध पक्राउ पर्जी लिएको छ। मुद्दा नम्बर 27 मा बालुवाटारको विशिष्ट व्यक्ति निवास परिसर विस्तारका लागि सट्टापट्टा र सोधभर्नाको नाममा 25 रोपनी 7 आना 1 पैसा 1 दाम जग्गा हिनामिना भएको प्रहरीको निष्कर्ष छ। त्यसमा 74 जना संलग्न रहेको प्रहरीले निष्कर्ष निकालेको छ। तर जग्गा फिर्ता गर्ने कतिपय सहित केहीको हकमा मुद्दा चलाउनु नपर्ने निर्णय भएको सिआइबीका अधिकृतहरू बताउँछन्। त्यसैले यो मुद्दामा 200 भन्दा बढीलाई मुद्दा चलाउने राय दिएको सिआइबीका अधिकृतहरू बताउने गरेका छन्। दर्शक महानुभाव, ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई साक्षी बनाउने र पूर्व मन्त्री 4 जना सहित 286 जनालाई मुद्दा चलाउन सिआइबीले जुन खालको सिफारिस गरेको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई मुद्दा नचलाउन राय दिएको छ। कागजात कीर्ति गरेर ललिता निवासको सरकारी जग्गा हडपेको प्रकरणमा प्रहरीले 286 जनालाई मुद्दा चलाउन रायसहितको प्रतिवेदन जिल्ला सरकारको वकिल कार्यालयलाई बुझाएको थियो। तर सञ्चार मन्त्रालयका सचिव राउतलाई मुद्दा नचलाउन राय दिएको सिआइबीका एसएसपी दिनेश आचार्यले पुष्टि गर्नुभयो। ललिता निवास जग्गा प्रकरणमा अनुसन्धानका लागि राउतलाई प्रहरीले 24 असारमा पक्राउ गरेको थियो। तर बन्दै प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले उहाँलाई थुनामा नराखी अनुसन्धान गर्न आदेश दिएपछि रिहा भएको बताइएको छ। शाखा अधिकृत छँदा ललिता निवासको जग्गा सम्बन्धी मन्त्री परिषदमा पठाउने एउटा फाइलमा टिप्पणी उठाएका आधारमा सिआइबीले राउतलाई अनुसन्धानमा तानेको बताइएको छ। मन्त्री परिषदले 2066 सहित 29 मा प्रधानमन्त्री निवास विस्तार गर्ने निर्णय गरेको बताइएको छ। सो निर्णयमा ललिता निवास क्याम्पभित्र समर्थन कम्पनीको नाममा रहेको 27 रोपनी 7 आना जग्गा प्रधानमन्त्री निवासमा ल्याउने भनेर उल्लेख गरिएको थियो। दर्शक महानुभाव, ललिता निवास जग्गा प्रकरणमा सचिव कृष्णबहादुर राउतलाई मुद्दा नचलाउनका लागि सिआइबीले राय बुझाएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सहमत भएका शीर्ष दलका नेताहरूको बैठक बुधबार बस्ने भएको छ। मंगलबार बस्ने भनिएको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नपुगेपछि बैठक नै नबसेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जानकारी दिनुभयो। बैठक नै बसेन, ओलीजी आउन सक्नु भएन, अस्वस्थताको कारणले र छलफल पनि बाँकी भयो उहाँले भन्नुभएको छ। तर नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भने प्रधान न्यायाधीशको शपथ पनि रहेकाले समय अभावका कारण शीर्ष नेताहरूको बैठक बुधबार बस्ने जानकारी दिनुभयो। राष्ट्रिय मान्यता प्राप्त दलहरूको संयुक्त बैठकमा सुन तस्करीबारे छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्ने सहमति भएको थियो। सो समितिको संरचना र कार्य क्षेत्रको प्रस्ताव तयार पार्न नेकपा एमालेका सुभाष नेम्वाङ, नेपाली कांग्रेसका नेता रमेश लेखक र माओवादी केन्द्रका हितराज पाण्डे सहितको कार्यदल पनि गठन गरिएको जनाइएको छ। कार्यदलले तयार पारेको उच्च स्तरीय छानबिन समितिको संरचना र कार्य क्षेत्रको मस्यौदाका बारेमा शीर्ष नेताहरूको बैठकमा पेश गर्नका लागि शीर्ष नेताहरूको बैठक बोलाइएको बताइएको छ। एमालेका प्रमुख सचेतक गिरीले भने उच्च स्तरीय समितिको संरचना र कार्य क्षेत्र नटुङ्गीको प्रधान न्यायाधीशको शपथ पनि रहेकाले संसद बैठक मंगलबार नबस्ने बताउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वपक्षीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उपस्थित नहुनुलाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीसँग जोड्नु भएको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा एमाले नेताहरू उपस्थित भएका थिएनन्। बैठकमा सहभागी नेताका अनुसार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिका कारण नभएन आफ्नो कारणले एमाले अध्यक्ष केपी शर्मा ओलीकै बैठकमा नआएको भन्दै व्यङ्ग्य गर्नुभएको थियो। ती नेताका अनुसार चिया पिउँदै नेपालले राष्ट्रपतिसँग भन्नुभयो, केपी ओली नआएको तपाईको कारणले होइन, मलाई देख्नुपर्छ भनेर हो। राष्ट्रपतिले पदीय भूमिकाभन्दा बाहिर गएर सक्रियता देखाएकाले बैठकमा अनुपस्थित भएको एमालेले स्पष्टीकरण दिएको छ। राष्ट्रपतिले सबै दललाई बोलाउनुलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सकारात्मक कार्य भएको बताउनुभयो। राष्ट्रपतिले देशको चिन्ता गरेर दलहरूलाई समझदारीबाट अगाडि बढ्नुस् भन्नु सकारात्मक कार्य भएको उहाँको भनाइरहेको छ। सोमबार भारतीय दलहरूबीच सहमति भई संसद खुलाउने अवस्था रहेकाले धेरै कुरा नभएको सहभागी नेताले बताउनु भएको छ। संसद नखुलेको भई सबैले बोल्थे होलान्, उपस्थित मध्ये केहीले मात्र बोली सहभागी नेताको भनाइरहेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादीको छायाका कारण राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले नगएको बताउनु भएको छ। पार्टीको केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादीको छाया परेकाले एमाले राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नगएको बताउनु भयो। उहाँले माधव नेपालको छाया बैठकमा परेकाले एमालेका नेताहरू अनुपस्थित रहेको बताउनु भयो। उहाँले एमालेहरूसँग त्यस्तो संकीर्णता र सानो चित्त भएको भन्दै साझा विषयवस्तुहरूमा सबैले हातेमालो गर्दै अगाडि बढ्न चाहेको पनि बताउनु भएको छ। संसदको अवरोध खुलाउन पहल गर्दै आउनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक सक्रियता नदेखाएको स्पष्ट पार्नु भएको छ। शीतल निवासमा बोलाएको सर्वदलीय बैठकमा उहाँले संविधानले दिएको जिम्मेवारी बारे आफू जानकार रहेको भन्दै राष्ट्रको चिन्ता लागेर छलफलमा बोलाएको बताउनु भएको छ। संविधानको पालना, संरक्षण र राष्ट्रिय एकताको प्रवर्धन गर्ने जिम्मेवारी नेपालको संविधानले राष्ट्रपतिलाई दिएको भन्दै उहाँले भन्नुभयो, संविधानमा रहेको यो मेरो जिम्मेवारी कसरी पूरा गर्न सकिन्छ भन्नेमा मात्रै म सधैँ चिन्तित रहेको छु उहाँको भनाइ छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै नेकपा एमाले साउनको 10 गतेदेखि संसद अवरुद्ध गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले त्यसमा चासो राख्दै आएको बताइएको छ। उहाँले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमसिना, राष्ट्रपा सभापति रवि लामिछाने लगायतसँग शीतल निवासमा छलफल गरेको बताइएको छ। यसअघि विभिन्न दलका नेताहरूसँग अलग अलग भएका छलफलहरूमा मंगलबार बिहान भने संयुक्त बैठक बोलाएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरू भने बैठकमा अनुपस्थित रहेको बताइएको छ। सर्वदलीय बैठकमा राष्ट्रपति पौडेलले संसदको अवरोध अन्त्य हुन थालेको खबरबाट सन्तोष मिलेको बताएका थिए। सरकार सुन तस्करी प्रकरणको अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्न तयार भएपछि नेकपा एमाले संसदको अवरोध अन्त्य गर्न तयार भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको अवरोध अन्त्य गर्ने विषयमा सहमति नजिक पुगेको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भयो। हामी निरन्तर छलफलमा छौँ, संसद सुचारू गर्ने सहमतिको करिब नजिक पुगेका छौँ उहाँले भन्नुभएको छ। संसद सुचारू होस् र यसमा राजनीतिक दलहरूको बीचमा समझदारी बनोस् भनेर राष्ट्रपतिबाट व्यक्त शुभेच्छा सकारात्मक रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनु भएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महर्दले संसदमा एमालेले निर्लज्जतापूर्ण चरित्र प्रस्तुत गरिरहेको आरोप लगाउनु भएको छ। कांग्रेस अनुसारले जनकपुरमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनताको अभिमत लिएर सत्तामा जाँदा संसद विघटन गर्ने, एमालेले प्रतिपक्षमा हुँदा पनि संसद चल्न नदिनु अलोकतान्त्रिक र निर्लज्जतापूर्ण चरित्र भएको उहाँले बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा प्रतिनिधि सभा विघटन गरेको र अहिले प्रतिपक्षमा हुँदा पनि संसदमाथि नै प्रहार गर्न खोजिरहेको महराको आरोप रहेको छ।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले भ्रष्टाचार सम्बन्धी खोलिएका फाइलहरू पनि बन्द हुने अवस्थामा रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता भ्रष्टाचार प्रकरणमा मुछिएको देखिन थालेपछि अनुसन्धान भइरहेका फाइल बन्द हुने खतरा रहेको उहाँले बताउनु भयो। सुरुमा प्रधानमन्त्रीका भनाइमा पत्यार लाग्थ्यो, अहिले आफ्ना मान्छे पर्न थालेपछि अब नयाँ खोलिने त सम्भावना छैन, पुराना खोलिएका पनि बन्द हुने खतरा छ उहाँको भनाइ छ। चितवन रत्नगर नगर कमिटीको पार्टी समिति सम्मेलनमा बोल्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्रीको व्यवहारप्रति उहाँले असन्तुष्टि जनाउनु भयो। फाइल खोलेपछि आफ्ना नपर्ने अरूको मात्र पर्ने भन्ने हुँदैन, आफ्ना पर्न थालेपछि भ्रष्टाचारको अनुसन्धानको यात्रा अड्किएको देखियो उहाँले भन्नुभएको छ। वर्तमान सरकारले नागरिकका पक्षमा अरू केही कार्य नगरेको पनि उहाँले बताउनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधानको हुर्मत लिएर विश्वासको मत लिएको भन्दै नेकपा एमाले बदरको मागसहित सर्वोच्च अदालत जाने भएको छ। प्रदेश नियमावली र संविधानको धारालाई छलेर थापाले जबरजस्ती विश्वासको मत पाएको घोषणा गरिएको भन्दै अदालत जाने तयारी भएको एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले बताउनु भएको छ। उहाँले संसदीय दलले समेत रिट दायर गर्ने निर्णय गरेको बताउनु भयो। प्रेस चौतारी नेपाल कोशी प्रदेश कमिटीको प्रथम साधारण सभामा बोल्दै नेता कार्कीले एमालेसँग अर्को विकल्प नभएको बताउनु भएको छ। पूर्व मुख्यमन्त्री समेत रहनुभएका कार्कीले पहिचानवादीहरूले आफ्नो माग र मुद्दा स्थापित गर्न राजनीतिक दल निर्माण गरी आउने कुरा ठिक भए पनि मूलधारका पार्टीका नेताले जातीय द्वन्द्वमा चौनी र त्यसलाई उचालेर सिंहासन जोगाउने खेल खेल्नु निन्दनीय भएको टिप्पणी गर्नुभएको छ। सत्ता गठबन्धनबाट मुख्यमन्त्री बन्नुभएका उद्धव थापाले असंवैधानिक रूपमा सभाध्यक्षलाई प्रयोग गर्दै विश्वासको मत लिएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले चावहिलको गङ्गाहिटीमा नक्सा पास नभएका अवैध घरटहराहरू भत्काएको छ। महानगरपालिकाको नगर प्रहरीको टोलीले गङ्गाहिटीमा नक्सा पास नगरेका टहराहरू डोजर लगाएर भत्काएको, महानगरले नक्सा पास नगरी बनाइएका संरचनाहरू भत्काइरहेको महानगरपालिकाको नगर प्रहरीले बताएको छ। नगर प्रहरीले 81 टहरामा डोजर लगाएको भन्दै टहरामा कोठा भाडामा लिएर बस्नेहरू आक्रोशित बनेका थिए। उनीहरूले घरबेटीले घर खाली गराउन कुनै सूचना नदिएको गुनासो गरेका छन्। डोजर चल्न थालेपछि सामानहरू समेत निकाल्न नपाएको उनीहरूले बताएका छन्। 81 कोठा भत्काउँदा बिचल्ली भएको बताइएको छ। उनीहरूले जसोतसो आफ्नो सामान निकालेका थिए। अब कसरी अर्को कोठा खोज्ने भन्ने समस्या भएको उनीहरूले बताएका छन्। निजामती कर्मचारीलाई पहिलोपटक विवाह विधाको समेत व्यवस्था गर्दै संघीय निजामती सेवा विधेयकको मस्यौदा तयार भएको छ। यसअघि कर्मचारीहरूलाई विवाह विधाको व्यवस्था रहेको थिएन। संघीय मामिला तथा सामान्य प्रशासन, कानुन मन्त्रालय, अर्थ मन्त्रालय, लोकसेवा आयोग हुँदै पुनः सामान्य प्रशासन मन्त्रालयमा पुगेको विधेयकको मस्यौदामा कर्मचारीलाई विवाह विधा दिने व्यवस्था राखिएको जनाइएको छ। निजामती सेवा ऐन 2049 को व्यवस्था अनुसार कर्मचारीले अहिलेसम्म भइपरि आउने र पर्व विधा, घर विधा, बिरामी विधा, प्रसुति विधा, प्रसुति स्याहार विधा, क्रिया विधा, अध्ययन विधा, असाधारण विधा र बेतलबी विधा गरी 9 प्रकारका विधा पाउँदै आएका छन्। अब यसमा विवाह विधा पनि थपेर संघीय निजामती सेवाको विधेयक तयार पारिएको एक उच्च अधिकारीले जानकारी दिनुभएको छ। विवाह विधा तोकिए बमोजिम हुने भनेर मस्यौदामा लेखिएको छ। संघीय निजामती सेवा विधेयकको मस्यौदा निर्माणमा संलग्न ती अधिकारीले भन्नुभएको छ। लोकसेवा आयोगको परामर्श सहितको मस्यौदालाई सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदको विधेयक समितिमा पठाउने बताइएको छ। त्यसपछि मन्त्री परिषदले निर्णय गरेर संसदबाट संसदीय समिति हुँदै पुनः संसदबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गर्ने सम्पूर्ण प्रक्रिया पूरा गरेपछि विधेयक ऐनको रूपमा कार्यान्वयनमा हुनेछ। यस सबै प्रक्रिया पूरा गर्दा कुनै काटछाँट नभई कर्मचारीहरूले विवाह विधा पाउने बताइएको छ। यसैबीच संघीय निजामती सेवा विधेयकको प्रस्तावित मस्यौदामा निजामती सेवालाई समावेशी बनाउन थारू क्लस्टर पनि थप गरिएको छ। यसअघि थारूलाई अलग्गै क्लस्टर थिएन, थारूलाई आदिवासी जनजातिमा क्लस्टरभित्र राखिएको थियो। संघीय निजामती सेवा ऐन 2049 मा निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पद मध्ये 45% पद छुट्याई 100%लाई 7% मानि महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रको क्लस्टरमा छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति हुने व्यवस्था गरिएको छ। महिलामा 33%, आदिवासी जनजातिमा 27%, मधेसीमा 22%, दलितमा 9%, अपाङ्गमा 5%, पिछडिएको क्षेत्रमा 4% आरक्षणको व्यवस्था रहेको छ। थारू कल्याण कार्यान्वयन सभा लगायतले लोकसेवा आयोगले गर्ने कर्मचारी पदपूर्तिको विज्ञापनहरूमा जनसङ्ख्याको आधारमा थारू समुदायलाई आरक्षणको व्यवस्था माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सर्वोच्चले पनि थारू समुदायलाई सरकारी सेवामा आरक्षणको व्यवस्था गर्न सरकारको नाममा परमादेश जारी गरेको थियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान आइओईले 4 वर्षीय स्नातक तहको शुल्क एकैपटक 3 लाखबाट बढाएर 7 लाख पुर्याएको छ। सोमबार बसेको कार्यान्वयन समितिको बैठकले गत साउन 25 गतेको शुल्क वृद्धिको निर्णय अनुमोदन गरेको बताइएको छ। यसअघि इन्जिनियरिङ स्नातक तहको नियमिततर्फ 35,000 शुल्क कायम गरिएको थियो भने हाल उक्त शुल्क बढाएर 82,720 रुपियाँ कायम गरिएको छ। त्यस्तै पूर्ण शुल्कतर्फ 3,30,000लाई बढाएर 7,75,000 पुर्याइएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका आङ्गिक क्याम्पसमा केन्द्रीय क्याम्पस
पुल्चोक, थापाथली क्याम्पस, पूर्वाञ्चल क्याम्पस धरान र पश्चिमाञ्चल क्याम्पस पोखरा र चितवन इन्जिनियरिङ क्याम्पस रहेका छन्। 2053 सालदेखि इन्जिनियरिङ तहको शुल्क नबढाइएकाले अध्ययन गरेर शुल्क बढाइएको आइओई का डिन शशिधर राम जोशीले बताउनु भएको छ। वार्षिक 10% बढाउनु पर्ने निर्णय गरे तापनि अहिलेसम्म शुल्क बढाइएको थिएन। उहाँले भन्नुभयो 1 वर्ष अघिबाटै 5वटै आङ्गिक क्याम्पसहरूमा अध्ययन गरेर शुल्क बढाउने निर्णय भएको उहाँले भन्नुभएको छ। 1 वर्ष अघि सुशील वज्राचार्य नेतृत्वको कमिटीले शुल्क बढाउन सिफारिस सहितको प्रतिवेदन पेश गरेकाले अहिले त्यसलाई पारित गरिएको जोशीको जिकिर छ। शुल्क वृद्धिलाई लिएर विद्यार्थीहरूले असन्तुष्टि जनाएका छन्। नेभी सङ्घको आह्वानमा क्याम्पस परिसरमा आमरण अनसन समेत सुरु भएको छ। थापाथली क्याम्पसका सोभि सभापति पुष्कर विक्रम शाहीले शुल्क नघटाएसम्म विरोध गरिरहने बताउनु भएको छ। त्यस्तै एमाले निकट अनेरा सोभिले नयाँ भर्नाको मौका छोपी भारी मात्रामा गरिएको शुल्क वृद्धि नमान्ने भन्दै फिर्ता लिन ध्यानाकर्षण गराएको छ। अध्यक्ष श्रमिक बडालद्वारा जारी विज्ञप्तिमा सर्वसुलभ रूपमा गरिब जिम्मेदार विद्यार्थीहरूको पहुँचमा नहराउने गरी गरिएको शुल्क वृद्धिले सरकारले इन्जिनियरिङ विषयमा व्यापार गर्न उद्वेलित रहेको पुष्टि हुने जिकिर गरिएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पस सोभिले पनि शुल्क वृद्धिको विरोध गरेको जनाएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले पुस्तकालयमा बसेर अध्ययन गर्न शुल्क तोकेपछि विद्यार्थीहरू आक्रोशित भएका छन्। उनीहरूले शुल्क अव्यावहारिक भएको भन्दै आपत्ति जनाएका हुन्। केन्द्रीय पुस्तकालयले भदौको 1 गतेदेखि विद्यार्थीहरूले पुस्तकालयभित्र बसेर अध्ययन गर्न चाहे शुल्क तिर्नुपर्ने मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार अब 6 महिनामा सदस्यता बन्न 600 रुपैयाँ र परिचय पत्र शुल्क 100 गरी 700 रुपैयाँ, 1 वर्ष सदस्यता बन्न 1000 रुपैयाँ र परिचय पत्र शुल्क 100 गरी 1100 रुपैयाँ तिर्नुपर्नेछ। केन्द्रीय पुस्तकालयको यो निर्णय उपयुक्त नभएको विद्यार्थीहरूको गुनासो छ। विद्यार्थी राम हरि लामिछानेले पुस्तकालयमा बसेर अध्ययन गर्ने शुल्क महँगो भएको बताउनुभयो। लामिछानेले पुस्तकालयमा स्वतस्फूर्त रूपमा विद्यार्थी जान पाउनुपर्ने भन्दै पुस्तकालयमा बसेको शुल्क लिने निर्णय विद्यार्थीको हितमा नभएको बताउनुभयो। विद्यार्थी अध्ययनका लागि पुस्तकालय जाने गरेको भन्दै कतै काम नगर्ने विद्यार्थी पनि रहेको भन्दै उहाँहरूलाई पनि शुल्क तोक्दा अप्ठ्यारो भएको उहाँले गुनासो समेत गर्नुभएको छ। देशका धेरै जसो पहाडी क्षेत्रमा पानी परिरहेको छ। मनसुन थप सक्रिय भएसँगै सोमबारदेखि नै धेरै ठाउँमा पानी परिरहेको छ। बुधबार पनि मौसम यस्तै रहने सम्भावना रहेको मौसमविद सजिना साक्यले बताउनु भएको छ। मंगलबार दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा ठूलो पानी परेको मौसमविद साक्यले बताउनु भएको छ। उहाँका अनुसार मंगलबार भाती, कोशी, मधेस र गण्डकी प्रदेशका 1-2 स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। बुधबार कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने मौसमविदहरूले बताएका छन्। पानी परेका बेलामा बाढी पहिरोको जोखिम रहेकाले सावधानी अपनाउन मौसमविदको आग्रह छ। दाङमा अपहरणपछि बन्धक बनाई कुटपिट गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका 13 सेवारका 41 वर्षीय जित बहादुर विकलाई आइतबार राति अपहरण गरी कुटपिट गरिरहेको अवस्थामा 7 जनालाई पक्राउ गरिएको बताइएको छ। पक्राउ पर्नेमा घोराई 19 का 32 वर्षीय दीपक सुनार, 24 वर्षीय हिरा सुनार, 23 वर्षीय जीवन सुनार, 20 वर्षीय मनोज घरती मगर, 34 वर्षीय खिम बहादुर घरती मगर र 2 जना नाबालिग रहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले बताउनु भएको छ। डीएसपी गौतमका अनुसार गत आइतबार राति विकलाई अपहरण गरी रा 4131 नम्बरको अटो रिक्सामा राखेर घोराई 19 थकाली कोट स्थित दीपक सुनारको खाली घरमा पुर्याइएको थियो। त्यहाँ उनलाई कुटपिट गरी घाइते बनाइएको अवस्थामा फेला परेको प्रहरीले बताएको छ। घाइते विकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जनाइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्नेमा यात्रु बस पल्टँदा 29 जना घाइते भएको समाचार छ। नवलपरासी पूर्व नवलपुरको विनयी त्रिवेणी गाउँपालिका 2 दाउन्नेको घिउ खोलामा बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक वेद बहादुर पौडेलका अनुसार धनगढीबाट काठमाडौँका लागि छुटेको सुदूरपश्चिम प्रदेश 01001 ख 2986 नम्बरको बस ब्रेक फेल भएर सडक छेउमा पल्टिएको जनाइएको छ। दुर्घटनामा घाइते भएकाहरूको मध्यबिन्दु जिल्ला अस्पताल र धुम्कीवा स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनुभयो। घाइते सबैको अवस्था खतरा मुक्त छ। बसमा 35 जना यात्रु रहेको जनाइएको छ। 17 घण्टापछि मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। सडक विभाग भरतपुरका अनुसार सोमबार राति 8 बजे अवरुद्ध भएको सडक मंगलबार दिउँसो 1 बजेदेखि सञ्चालनमा आएको जनाइएको छ। यस वर्षको सबैभन्दा ठूलो पहिरो आएर सडक बन्द भएपछि रातभर काम गरिएको थियो। सडक खण्डको नाम्सी पुल नजिकै ठूलो पहिरो गएको बताइएको छ। हाँस्यविज्ञ कलाकार जितु नेपालले मुन्द्रेको कमेडी क्लब अपेक्षा गरे अनुसार नचलेको बताएका छन्। काठमाडौँमा जितुको हाँस्यविज्ञ गाई जात्रा 2080 को बारेमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले सो कुरा जानकारी दिएका हुन्। उनले दर्शक कम हुनुमा उस्तै कमेडी विधाका अन्य कार्यक्रमहरू बाँडिनु रहेको बताएका छन्। उनले तुलनात्मक रूपमा पहिलाको जस्तो युट्युबमा भ्युअर्स कमी आएको बताएका छन्। उनले पहिला ठूलो सेटमा कार्यक्रम गर्ने गरेको तर अहिले खुम्चिएर सानो सेटमा कार्यक्रम गर्न बाध्य भएको पनि गुनासो गरेका छन्। उनका अनुसार गाई जात्रामा आफूले राजनीतिक र समसामयिक विषयवस्तुहरू उठान गरेको बताएका छन्। उनले राजनीतिक
नेताहरूलाई व्यङ्ग्य गर्ने काममा मात्रै गाई जात्रा सकियो नि भन्ने सिने पत्रकारहरूको प्रश्नमा उनले गाई जात्रा पहिलाबाट नै राजनीतिक रूपमा व्यङ्ग्य गर्ने गरेको बताएका छन्। अभिनेता नेपालले अन्य बेलामा अन्य विषय र कलाकारहरूलाई व्यङ्ग्य गर्न सकिने तर राजनीतिप्रति खुलेर व्यङ्ग्य गर्न पाइने एउटै अवसर भनेको गाई जात्रा भएकाले पनि नेताहरूलाई बढी व्यङ्ग्य गरेको बताएका छन्। उनले गाई जात्राको भिडियोमा कांग्रेस सभापति शेरबहादुर देउवा देश छोडेर विदेश पलायन भएको विषयवस्तु उठाइएको बताएका छन्। साथै अन्य नेताहरू पनि देशलाई खाल्डोमा हालेर देश छोडेर विदेश पलायन भएको लगायतका विषयवस्तुहरूमाथि व्यङ्ग्य गरिएको उल्लेख गरेका छन्। कार्यक्रममा वरिष्ठ हास्य कलाकार सुरेन्द्र केसी मुलाका सागले मुन्द्रेको कमेडी क्लब बिस्तारै मैदानमा खर उत्रिरहेको बताएका छन्। गाई जात्रा 2080 नजिकै कलाकारहरू हास्यव्यङ्ग्य मार्फत समाज देश र विदेशका राजनीतिक समसामयिक विषयमा व्यङ्ग्यात्मक कार्यक्रम लिएर आउन थालेका छन्। गाई जात्राको अवसरमा हरेक वर्ष कलाकारहरूले आफ्नो व्यङ्ग्यात्मक प्रस्तुति दर्शक र श्रोतामाझ पस्किँदै आएका छन्। बेलायती प्रधानमन्त्री ऋषि सुनकले नेपाली फिल्म गोर्खा वारियरलाई पत्र लेख्दै सफलताको शुभकामना व्यक्त गरेका छन्। बेलायती प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटको तर्फबाट गत सत्रमा सांस्कृतिक मामिला मन्त्री डेनिम गोलिङलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुनकले उक्त पत्र लेखेका हुन्। गत जुलाई 20 मा निर्माता र निर्देशक मिलन चाम्सले सांस्कृतिक मामिला मन्त्री गोलिङ मार्फत प्रधानमन्त्रीलाई प्रिमियर समारोहमा उपस्थित हुन निम्ति दिँदै पत्र लेखेका थिए। उक्त पत्रको जवाफमा प्रधानमन्त्री सुनकले आफू कार्यव्यस्तताको कारण प्रिमियर समारोहमा उपस्थित नसक्ने जवाब समेत फर्काएका थिए। पत्रमा प्रधानमन्त्री सुनकले लेखेका छन्, बहादुर गोर्खा सैनिक वारियर सैनिकबारे वीरता त्याग र समर्पणबारे बनेको यो फिल्मबारे थाहा पाउँदा म हर्षित छु। निम्तोका लागि हार्दिक धन्यवाद। दुर्भाग्यवश कार्यव्यस्तताका कारण म प्रिमियर समारोहमा उपस्थित हुन असमर्थ छु। यद्यपि प्रिमियर र फिल्म सफलताको शुभकामना दिन चाहन्छु। पत्रका लागि धन्यवाद भनेर उनले लेखेका छन्। यो फिल्मलाई सेप्टेम्बर 10 मा बेलायतको लेसेस्टर स्थित चर्चित आइसम्याक्स सिने वर्ल्डमा प्रिमियर गर्ने कार्यक्रम छ। यो हलमा यसअघि चर्चित हलिउड फिल्महरूको प्रिमियर भइसकेको छ। फिल्मले दोस्रो विश्वयुद्धको दौरान बेलायती सेनामा कार्यरत गोर्खा सैनिकले मलायामा लडेको युद्धको कथा पेश गरेको जनाइएको छ। नयाँ भरतपुर 220-132 किलो भोल्ट केभी सब स्टेसन सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सो सब स्टेसनसँगै हेटौँडा भरतपुर बर्दघाट 220 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 11 आँपटारीमा मर्स्याङ्दी करिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत निर्माण गरिएको ग्यास इन्सुलेटेड सब स्टेसन GIS प्रविधिमा आधारित सब स्टेसनको उद्घाटन गर्नुभएको हो। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र युरोपेली लगानी बैंक EIB को सहुलियतपूर्ण ऋणमा सब स्टेसन र सरकार तथा प्राधिकरणको लगानी र विश्व बैंकको सहुलियतपूर्ण ऋणमा हेटौँडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण गरिएको बताइएको छ। सब स्टेसनको लागत 1 अर्ब 52 करोड र प्रसारण लाइनको लागत 5 अर्ब 94 करोड रुपैयाँ रहेको बताइएको छ। नयाँ भरतपुर सब स्टेसन परिसरमा आयोजित उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्डले नयाँ भरतपुर सब स्टेसन र हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइन पूर्व पश्चिम विद्युत आपूर्तिका लागि रणनीतिक महत्त्वको रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले देशभित्र उत्पादित विद्युत यही खपत गरी नागरिकको जीवन स्तरमा सुधार गर्न तथा विकासमा तीव्रता दिन र अतिरिक्त भएको विद्युत निर्यात गरी अर्थतन्त्रलाई समृद्ध बनाउने गरी काम भइरहेको पनि उल्लेख गर्नुभएको छ। लगातार 2 दिनसम्म रातामा भएको शेयर बजार मंगलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 17.69 अङ्कले बढेर 2015.98 बिन्दुमा पुगेको छ। मंगलबार सबै समूहको शेयर बढेकोमा बीमा, जलविद्युत, होटल तथा पर्यटन र फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सबैभन्दा धेरै खुटेली बुखारी जलविद्युत कम्पनीको शेयर 10% तथा इङ्गवा खोला हाइड्रो र माया खोला हाइड्रो पावर कम्पनीको शेयर झन्डै 9% ले बढेको छ। समग्रमा बजार बढेको दिन मंगलबार सबैभन्दा धेरै लक्ष्मी लघुवित्तको शेयर झन्डै 4.5% ले घटेको छ। मंगलबार 60,31,000 किता शेयर 1 अर्ब 33 करोड 25 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंकको प्रमोटर शेयर 28 करोड 59 लाख रुपैयाँमा कारोबार भएको जनाइएको छ। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा निर्वासनको 15 वर्षपछि स्वदेश फर्किएको बताइएको छ। मंगलबार उनी आफ्नो परिवारका साथ एक निजी विमान मार्फत बैंकको डोन मुआङ अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएको बताइएको छ। सो क्रममा उनले विमानस्थलमा आफ्ना समर्थकहरूसँग भेट पनि गरेका थिए। थाक्सिन सन् 2001 देखि सन् 2006 सम्म थाइल्यान्डको प्रधानमन्त्री बनेका थिए, तर उनी 2008 देखि भने विदेशमा बस्दै आएका थिए। थाइल्यान्डको अदालतले उनलाई 8 वर्षको जेल सजाय तोकेको थियो। सिनावात्राले भने अदालतको फैसला राजनीति प्रेरित रहेको बताउँदै आएका छन्। उपप्रधानमन्त्री विसानुक्रे नगामले यसअघि नै थाक्सिनलाई कानुनी प्रक्रिया अगाडि बढाएर स्वदेश फर्कन साथ जेल पठाइने बताएका थिए। सो कानुनी प्रक्रिया अनुसार उनलाई विमानस्थलबाट पक्राउ गरी जेल पठाइएको जनाइएको छ।
जापान सरकारले बिहिबारदेखि फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फाल्न सुरु गर्ने जनाएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले आगामी बिहिबारदेखि दूषित पानी समुद्रमा फाल्ने निर्णय गरेको हो। सरकारको सो निर्णयको चौतर्फी विरोध भइरहँदा सरकारले पनि दूषित पानी समुद्रमा फाल्ने मिति तय गरेको छ। समुद्री पर्यावरण र सार्वजनिक स्वास्थ्यमा प्रभाव पार्ने भन्दै छिमेकी तथा अन्य प्रशान्त द्वीप देशहरूले साथै मत्स्य व्यवसायी र स्थानीयहरूले सरकारको निर्णयको विरोध गरिरहेका छन्। जापानी सरकारले परमाणु दूषित पानी प्रशान्त महासागरमा फाल्ने निर्णय लिएपछि स्थानीयहरूले विरोध जनाउँदै आन्दोलन समेत गरेका छन्। अफ्रिकाको दक्षिण पूर्वको मध्यमा रहेको भूपरिवेष्टित राष्ट्र जिम्बाब्वेमा अगस्तको 23 आम निर्वाचन हुँदैछ। यो निर्वाचनले राष्ट्रपतिको चयन गर्नेछ। सन् 1980 स्वतन्त्र भएको जिम्बाब्वेमा जिम्बाब्वे अफ्रिकी राष्ट्रिय सङ्घ राष्ट्रवादी पार्टीले निरन्तर शासन गर्दै आएको छ। यो आम निर्वाचनपछि पनि जिम्बाब्वे अफ्रिकी राष्ट्रिय सङ्घ राष्ट्रवादी शासनमा निरन्तर हुन चाहन्छ। राष्ट्रपति पदका लागि 11 जना उम्मेदवारहरू प्रतिस्पर्धा गर्नेछन्। यो आम निर्वाचनमा मुख्य प्रतिस्पर्धा जिम्बाब्वे अफ्रिकी राष्ट्रिय सङ्घ राष्ट्रवादीका नेता तथा वर्तमान राष्ट्रपति इमर्सन मनङ्गावा र परिवर्तनका लागि नागरिक गठबन्धनको नेतृत्व गरिरहेका नेल्सन चामिसा बीच हुने बताइएको छ। मनङ्गावाले शनिबार आफ्नो गृह प्रान्त मिडल्यान्ड्समा आफ्नो चुनावी अभियानको समापन गरेका छन् भने चामिसियाले सोमबार जिम्बाब्वेको राजधानी हरारेमा आफ्नो चुनावी अभियान समापन गरेको बताइएको छ। जिम्बाब्वे निर्वाचन आयोगको तथ्याङ्क अनुसार 60 लाख बढी मानिसहरूले मतदान गर्नेछन्। जिम्बाब्वेमा हरेक 5 वर्षमा आवधिक निर्वाचन हुन्छ। पछिल्लो चुनाव 2018 मा भएको थियो। जिम्बाब्वेमा राष्ट्रपतिको चुनावमा भाग लिनका लागि उमेर कम्तीमा 40 वर्षको हुनुपर्ने व्यवस्था छ। जिम्बाब्वेको संविधानले संसदका 350 सदस्यको निर्वाचनको व्यवस्था गरेको छ। संसदमा राष्ट्रिय सभा र सिनेटमा क्रमशः 270 र 80 सांसद हुने जनाइएको छ। पूर्वी चीनको जियाङ्सी प्रान्तका किसानले काटिएको धानको गाँजबाट पुनः धान फलाउन सफल भएका छन्। रेटुन विधि अपनाएर एकपटक रोपेको धानबाट 2 पटक उत्पादन लिन सकिने बताइएको छ। किसानहरूले परम्परागत रूपमा उखु र केरामा यो विधि अपनाएको पाइएको छ। रेटुन विधि अपनाएर उत्पादनलाई दोब्बर बनाउन सकिने उनीहरूको भनाइ छ। विज्ञहरूका अनुसार रेटुन विधिले धान रोप्ने एउटा राम्रो मोडेल तयार गरेको छ। अब धान बाली पहिलो उत्पादन दिएर छोडिएको परालसहितको धानको गाँजबाट फेरि उम्रन सक्षम हुन्छ। जियाङ्सी प्रान्तको पोयाङ काउन्टीमा परीक्षणका लागि लगाइएको धान खेतमा एकपटक धान काटिसकेपछि फेरि त्यसलाई उम्रन दिइएको थियो। माटोको बनावट अनुसार फरक फरक रूपमा छनौट गरिएको खेतमा विज्ञहरूले परीक्षण गरेका थिए। पोयाङ काउन्टीका किसान सियाङ जोङ युली रेटुन विधि अनुसार रोपिएको धानले कृषकको समय पैसा बचत गरेको र उत्पादन पनि दुब्बर भएको बताएका छन्। जियाङ्सी प्रान्तमा रेटुन विधिबाट धान रोप्ने क्षेत्रफल 1,34,000 हेक्टर पुगेको बताइएको छ। प्रान्तीय कृषि विज्ञान प्रतिष्ठानका अनुसन्धानकर्ता चाओ काई होङले प्रविधिको विकाससँगै यस विधिबाट लगाइएको बालीले समग्र अन्न उत्पादनमा महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरिएको बताएका छन्। रेटुन एक कृषि विधि हो जसमा लगाइएको बालीमा एकपटक अन्न उत्पादन गरिसकेपछि त्यसको परालको गाँजबाट पुनः उत्पादन लिन सकिनेछ। जस्तै उखुको प्रारम्भिक उत्पादन लिएपछि पनि बाँकी रहेको भागबाट पुनः उत्पादन गरिन्छ। यसले समय र श्रमको बचत हुन्छ। यससँगै किसानले कम लागत, दक्षता वृद्धि, माटोको संरक्षण, छिटो उत्पादन र कम वातावरणीय प्रभावका साथै दिगो रूपमा भूमिको प्रयोग गर्न सक्ने बताइएको छ। रुसमा सशस्त्र हमलापछि कतै देखा नपरेका वाग्नर समूहका कमान्डर एभगिनी प्रिगोजिन पहिलो पटक भिडियो सम्बोधन मार्फत सार्वजनिक भएका छन्। लडाकु पोसाकमै सम्बोधन गरेका उनले आफू अफ्रिकामा रहेको बताएका छन्। वाग्नर समूह अहिले अफ्रिकालाई अझै स्वतन्त्र बनाउन खटिएको उनले सम्बोधनका क्रममा भनेका छन्। अफ्रिकामा व्यापारिक स्वार्थका कारण वाग्नर समूहले हजारौं लडाकुलाई परिचालित गरेको बीबीसीले उल्लेख गरेको छ। वाग्नर समूह माली र मध्य अफ्रिकी गणतन्त्रमा छ। त्यस समूहले त्यहाँ युद्ध अपराध मच्चाएको आरोप संयुक्त राष्ट्रसङ्घले लगाएको छ। मध्य अफ्रिकी गणतन्त्रमा वाग्नर समूहले निहत्था नागरिकलाई यातना दिएको भन्दै बेलायतले गत महिना प्रतिबन्ध लगाएको छ। यस्तै अमेरिकाले पनि वाग्नर समूहलाई त्यहाँ सुनबारे अवैध सम्झौता गरेको आरोप लगाएको छ। भिडियो सन्देशमा वाग्नरका कमान्डर प्रिगोजिनले यो भूमिमा इस्लामिक लडाकु र अन्य अपराधी गिरोहसँग लड्दै त्यहाँको खनिज खोज्ने काम भइरहेको बताएका छन्। यस कार्यमा सफलता पाउनका लागि थप लडाकु भर्ती गर्ने योजना रहेको प्रिगोजिनले बताएका छन्। रुसमा सशस्त्र हमला असफल भएसँगै प्रिगोजिन कम प्रोफाइलमा बसिरहेका थिए। करिब 5,000 लडाकुले गत जुनमा मस्को केन्द्रित आक्रमण गरेका थिए, तर त्यो आक्रमण 24 घण्टा पनि टिक्न सकेन। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को मध्यस्थतामा क्रेमलिनसँग वार्ता भएसँगै उनले आक्रमण रद्द गरेका थिए। युक्रेनको युद्धमा अग्रपन्थीमा खटिँदा समेत आफ्नो लडाकुलाई हतियार नदिएको आरोप वाग्नर समूहले लगाउँदै आएको थियो। युक्रेन युद्धसँगै वाग्नर समूहमा 25,000 योद्धा रहेको आकलन गरिएको छ।
आइसिसी वुमन्स टी20 एसिया क्षेत्र छनौट अघिको 4 देश सम्मिलित सिरिजको पहिलो खेलमा हङकङलाई 6 विकेटले हराउँदै नेपालले सुखद सुरुवात गरेको छ। मलेसियाको बायोमास स्पोर्ट्स एन्ड इभेन्ट कम्प्लेक्समा भएको खेलमा नेपालले 15.5 ओभरमा 4 विकेटको क्षतिमा 85 रनको लक्ष्य पूरा गरेको हो। नेपालका लागि सम्झना खड्काले अभिजित रहँदै सर्वाधिक 36 रन बनाएकी छिन्। त्यस्तै सीता राणा मगरले अभिजित 3 रन बनाइन्। त्यस्तै पूजा महतोले 16, कप्तान रुबिना छेत्रीले 10 र इन्दु वर्माले 8 रनको योगदान दिए। नेपालका ओपनर बिन्दु रावल बिना रन आउट भएको बताइएको छ। बलिङतर्फ हङकङका इक्रा सहर, मारीको हिल, मरियाम भिवी र क्यारी चानले 1-1 विकेट लिएका थिए। यसअघि पहिलो ब्याटिङ गरेको हङकङले 19.1 ओभरमा अल आउट हुँदै 84 रनको योगफल तयार गरेको थियो। हङकङका लागि क्यारी चानले सर्वाधिक 34 र डोरेथिया चानले 16 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। बलिङतर्फ नेपालका सीता राणा मगरले 5, इन्दु वर्माले 2 र कविता कुँवर, पूजा महतो र रुबिना छेत्रीले 1-1 विकेट लिए। अगस्त 31 देखि मलेसियामै हुने आइसिसी महिला टी20 विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप 4 देशीय टी20 सिरिज भइरहेको हो, जसमा नेपाल र हङकङ सहित मलेसिया र कुवेत रहेको जनाइएको छ। ब्याडमिन्टन एसिया दक्षिण एसिया क्षेत्रीय जुनियर च्याम्पियनसिप 2023 मा नेपालकी दिलाशा राणा र रिहाना शेरचनको जोडी अन्डर 15 डबल्समा फाइनल प्रवेश गरेका छन्। राणा र शेरचनको जोडीले बङ्गलादेशका अफिफा खान अरिन र तान्जिला महमुदको जोडीलाई 21-15, 16-21, 21-9 ले पराजित गर्दै फाइनल प्रवेश गरेको बताइएको छ। अन्डर 15 तर्फ नै टिसा रानी साके र समृद्धि श्रेष्ठको जोडी श्रीलङ्काका सिथुली रणसिंघी र नैथमी रत्नायकीसँग 8-21, 7-21 ले पराजित भए। त्यस्तै पुरुषतर्फ सुदेश राजकोटी र शिशिर राणाको जोडी बङ्गलादेशका मोस्तकी होसैन र वाली उल्लाहको जोडीसँग 9-21, 12-21 ले पराजित भएको बताइएको छ। महिला अन्डर 15 एकलतर्फ टिसा रानी साक्य श्रीलङ्काकी नेथमी रत्नायकीसँग 4-21, 14-21 ले पराजित भएको बताइएको छ। त्यसै गरी दिलाशा राणा श्रीलङ्काकी सुथुली रणसिंघीसँग 15-21, 15-21 के अन्तरमा पराजित भइन्। पुरुषतर्फ सुबिन श्रेष्ठ बङ्गलादेशका वाली उल्लाहसँग 15-21, 21-14, 18-21 ले पराजित भएको बताइएको छ। अन्डर 17 महिलातर्फ नेपालकी राजी राई श्रीलङ्काकी रमुनी मनाङ्गेसँग 16-21, 21-18, 15-21 ले पराजित भएको बताइएको छ भने पुरुषतर्फ कवीर केसी श्रीलङ्काका थिदासा वेरा गोडासँग 12-21, 19-21 ले पराजित भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।